pramuka ditinju, bisita ditinju, ditinju, rena palu mereka. Sarasanti nanti di bidang itu, tribuno pasti utsap tetha. Abi bahagia bela kau bersama, sangat mantap berakhir ini orang lagi. Yesi bidang mereka sahaya penanda dapat, yesa dah mulai memain telefon asal. Lucu anggur dari cerdik dari kau, yes karikramuka pramuk. Good time.
समारोह 2019 नीति 2019 9 13 गते समूहका पनि घोषणा गर्दछु उपस्थित महानुभावहरुलाई तालीले स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु Jangan
अलिकति क्षमतावान व्यक्तिलाई अघि सारेर समग्र विद्यालयको क्वालिटी
अलिकति बढाउनु पर्ने आवश्यकता देखिन्छ क्षमताको आधारमा जिम्मेवारी दियो भने विद्यालयले अवश्य चाँडै फड्को मार्नेछ त्यसका लागि सरकारवालाहरूले टिम स्पिरिट बनाइदिनु हुन हामी विद्यार्थीको तर्फबाट हार्दिक अनुरोध छ समस्त अभिभावकगणमा के निवेदन गर्न चाहन्छु भने तपाईहरुको जति सक्रियता जति उपस्थिति जति जिज्ञासा विद्यालयमा हुन्छन् त्यति नै मात्रामा विद्यालय राम्रो हुँदै जान्छ उम्दा हुँदै जान्छ हजुरको विद्यार्थीले राम्रो शिक्षा दीक्षा पाउन सक्छन् हजुरहरुको लागि विद्यालयको ढोका सधैँ खुला हुन्छ आफ्नो छोरा छोरीको पढाइ के कस्तो छ राम्रोसँग पढ्छ कि पढ्दैन कक्षामा आएर के गरेर बस्छ त्यस बारेमा हजुरहरुले जुनसुकै बेला विद्यालयमा आएर आफ्नो बालबच्चाको पढाइको अवलोकन गर्न सक्नुहुन्छ प्रश्न गर्न सक्नुहुन्छ इच्छा कामना गाउँपालिकाको प्राविधिक धरोहरको रूपमा रहेको सर्वशान्तिका विद्यार्थी अनुशासनमा प्रतिबद्ध हुन् मर्यादित हुन् र इच्छा कामनाको एउटा पहिचानको रूपमा रहन् चाहे त्यो शैक्षिक उपलब्धि होस् चाहे अतिरिक्त क्रियाकलाप होस् चाहे पाठ्यान्तर क्रियाकलाप होस् या चाहे सामाजिक कामहरू होस् यहाँका विद्यार्थीहरू पुख्त हुन् यहाँ शिक्षकहरूको टिम स्पिरिट मिलोस् प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू
विद्यालय व्यवस्थापन समितिका पदाधिकारी ज्यूहरू अभिभावक ज्यू विद्यालय प्रह तथा शिक्षक कर्मचारी साथीहरू म कृष्ण प्रसाद पोखरेलको तर्फबाट सबैमा हार्दिक नमस्कार गर्दछु सर्वशान्ति विद्यालयले सर्वशान्ति विद्यालय पहिले कस्तो थियो अहिले कस्तो भयो एउटा 40 वर्षसम्म यहाँको धुलो माटोसँग परिचित मुहार दिएर आज म यहाँ उपस्थित भएको छु स्थापना काल 2027 सालदेखि हालसम्म कार्यरत जम्मा करिब 200 जना शिक्षक कर्मचारी र 81 जना प्रहरीले सेवा गर्नुभएकोमा प्राप्त जानकारी अनुसार हालसम्म 6 जना पूर्व प्र दिवंगत हुनुभएको छ कुनै दिवंगत प्रधानाध्यापकहरूलाई कविताका केही हरफबाट क्रमशः स्मरण गर्न चाहन्छु प्रिय पिताम्बर देवकोटा उहाँसँग मैले विद्यालयमा सहकार्य गर्ने अवसर नपाए पनि म कक्षा 9 पढ्दै गर्दा पिपलका साथी दामोदर ढकाललाई भेट गर्न कुलिङघाटदेखि मगसिंहसम्मको यात्रामा सधैँ हुने अवसर मिलेको थियो सेवा भाव उदारता हृदयको त्यो जोसिलो जाँदर आगो बाट धिटी बचाउन भनी जाँदा छिमेकी घर आगो बाट धिटी बचाउन भनी जाँदा छिमेकी घर हाम्रा शिक्षक सर्वशान्ति सुरुका सधैँ पीताम्बर आफ्नो ज्ञान समेत अर्पण भयो उद्धारका खातिर आश्विन 23 गते सुगारण भएको थियो उहाँको स्मृतिमा रचिएका केही हरफहरू यहाँ प्रस्तुत गर्दछु स्वर्गीय मनोहरका निपाले प्रति साथी हुन मनोहरक साथी हुन मनोहरक तेज मतिका रौसे थिए तैपनि साथी हुन मनोहरक तेज मतिका रौसे थिए तैपनि शिक्षा तर्फ परिपूर्ण सार्थक थिए राम्रा कलाका धनी हामीलाई लाग्छ यो वार्षिक उत्सवदेखि वार्षिक उत्सवसम्म मात्र नभइकन यो बिचमा भएका प्रगतिहरू हामीले प्रयासहरू के गर्यौँ हाम्रा भूमिकाहरू कहाँ कहाँ पुग्यो भन्ने समीक्षा गर्ने पनि एउटा थल हो जस्तो मलाई लाग्छ हामीलाई लाग्छ नेपालको संविधानले शिक्षा निशुल्क भनेको छ तर हामी विद्यार्थीसँग पैसा उठाइरहेका छौँ यो हाम्रो बाध्यता छ यो हाम्रो व्यवस्था छ तर स्थानीय सरकारले पनि केही निश्चित अधिकारहरू दिएको छ उसले चाहे भने अहिले हामी यहाँ बस थपिरहेका छौँ तर विद्यार्थीसँग भाडा उठाइरहेका छौँ आज त्यो विद्यालयको चाहिँ बस चलाउने चालकलाई गाउँपालिकाले तलब दिएर राख्न सक्छ कि सक्दैन त्यो विद्या बसलाई प्रगति पाठशालामा हुने पढ्ने किताब र सर्वशान्तिमा पढ्ने किताब एउटै बनाउन सक्छ कि सक्दैन यो बहसको केन्द्र बनाउन जरुरी छ शिक्षामा जुन असमानता छ विभेद छ आज त्यो भारतको स्कुलमा पढ्ने किताब र आज सर्वशान्तिमा पढ्ने किताब प्रगतिमा पढ्ने किताब मर्स्याङ्गी बोर्डिङमा पढ्ने किताब एउटै बनाउन सकिन्छ कि सकिन्न आज शिक्षामा समानता पैदा गर्नको निमित्त शिक्षालाई गुणस्तरीय बनाउनको निमित्त अबका हाम्रा बहसहरू अबका हाम्रा बजेटहरू यो क्षेत्रमा लगानी गर्न जरुरी छ र लाई नेकपा एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु मैले आज 53 वार्षिक उत्सव कार्यक्रम मनाइरहँदा यस कार्यक्रमलाई धेरै राजनीतिक रङहरू दिइरहनुपर्छ जस्तो लाग्दैन मलाई यस विद्यालयको भौतिक संरचनालाई सुविधा सम्पन्न बनाउने सवालमा यहाँका हरेक विद्यार्थी भाइ बहिनीहरू आज गोलाइसनको जमानामा विश्व बजारमा बिक्री बनाउनको लागि यहाँका हरेक शिक्षा लगायतका सम्पूर्ण चिजलाई हाम्रो अन्तर्राष्ट्रियकरण र अन्तर्राष्ट्रियको मार्गमा लानको लागि यही स्कुलबाट पढेर विभिन्न राज्यका
नीति निर्माणका तहमा पुग्नु भएका आदरणीय व्यक्तिहरु हाम्रा अगाडि हुनुहुन्छ। यही स्कुलबाट पढेर तपाईको गाउँपालिका प्रमुख बन्नु भएका आदरणीय दानबहादुर सर हुनुहुन्छ। अब पनि हामीले यस विद्यालयको भौतिक संरचनाका बारेमा उहाँ शिक्षाविद पनि हुनुहुन्छ, शिक्षा क्षेत्रबाट आउनु भएको छ। यहाँका शिक्षाको उन्नति प्रगति अनुनयको लागि हामीले भनि गर्न जरुरी छ। समिति का विद्यालय को शोध महोत्सव पछि
दुई वर्षको अन्तरालमा 53 वार्षिकोत्सव भइरहेको छ। Mereka akan nama banding tim kebolehan.
जिल्ला समन्वय समितिका आदरणीय प्रमुख नारायण अधिकारीज्यू, शैक्षिक अभियन्ता एवं यस कार्यक्रमका विशिष्ट अतिथि, गाविस गाउँपालिकाका अध्यक्ष आदरणीय सर दामबहादुर गुरुङज्यू, निकै सभ्यताका साथ अगाडि बढेको छ र विद्यालयलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। राख्नु भएको छ, मैले प्रतिवेदनलाई राम्रोसँग सरस्वती पढे पनि र पनिलाई धेरै धेरै शुभकामना बधाई उच्चम उच्चम प्रगतिको काम त्यो वनमा वनको स्वामित्वमा रहेको जग्गालाई कसरी लिजमा हामीले
लिन सकिन्छ भन्ने कुरा हामीले वन विभाग देखि नापी कार्यालय देखि मार्गोत कार्यालय मन्त्रालय सम्म धायौं मन्त्रीलाई समेत भेट्यौं गर्दछु सर्वशान्ति माविलाई अविच्छिन्न रहोस् सूचना सम्प्रेषण गर्न चाहन्छु